महाकवि लक्ष्मीप्रसाद देवकोटा आजकै दिनमा जन्म भएको थियो होइन, उहाँ महाकवि पनि हुनुहुन्छ, धेरै कविता पनि लेख्नुहुन्छ होइन, नाटक के अरे उपन्यास अनि कविताहरू होइन, मानिस थिल्लो दिल्लो हुन्छ जातले हुँदैन भनेर पनि लेखेछ होइन। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविताहरू पढिएको थियो हामी विद्यार्थी हुँदाखेरि त्यो हिसाबले, र प्लस उहाँको चाहिँ नि एउटा व्यवहार हेर्नु पर्दाखेरि चाहिँ उहाँले गरिबहरू दुःखीहरूलाई चाहिँ एकदम गर्नुहुन्थ्यो अरे। उहाँ बाहिर जाँदाखेरि आफूले लगाएको लुगाहरू पनि कोही दुःखीहरू देख्नुभयो भने दिएर अनि आफू चाहिँ बरु अब हुन्छ नि जे लगाउनु भएको त्योभन्दा भिन्नै भएर आउनुहुन्थ्यो अरे, अलिकति दयालु र अरूलाई दिने खालको नेचरको हुनुहुन्थ्यो भन्ने सुने। निबन्ध, कथा, कविता, महाकाव्य जस्तै खण्डकाव्य, नाटक, गीति नाटक सबैमा समान प्रकारको प्रतिभा थियो। त्यस्तै गरी उहाँ अलिकति बढी जीवित हुनुभएको भए मलाई लाग्छ अन्तर्राष्ट्रिय नोबेल पुरस्कार पनि उहाँले जित्न सक्नुहुन्थ्यो। अब्बल एउटा राजनीतिज्ञ हो, उहाँ चाहिँ शिक्षा मन्त्री पनि हुनुभयो, त्रिभुवन विश्वविद्यालयको सम्भवतः त्यो कृतिपुरमा राख्ने निर्णय उहाँले नै गर्नुभएको थियो। साहित्यमा उहाँ चाहिँ धेरै दरो भनौँ, नेपालको सबभन्दा अहिलेसम्म त्यहाँ जन्म नै भएको छैन। एउटा राष्ट्रिय स्तरको कवि मात्र नभइकन उहाँ अन्तर्राष्ट्रिय स्तरको कवि हो। नेपालको इज्जत र शान उहाँमा हामी महसुस गर्दछौँ। हाम्रो दुर्भाग्य हो भूगोल सानो भएर उहाँ फैलिन पाउनु भएन। लक्ष्मीप्रसाद महाकवि हुन्, लक्ष्मीप्रसादले धेरै कवि लेखेका छन्, हाम्रो कपी पनि हाम्रो किताबमा नि छ।